यही सडकमा हुर्केको केटा मलाई थाहा छ सडकको दुःख र व्यथा जति दुःख आउँदा नि एउटै प्रश्न हुन्छ मनमा हार मान्नु छैन र बस्नु छैन कसैको भरमा सडकबाटै लाइफ चालु भयो मेरो दुःख कष्ट खाने ठुलो भयो केटो आमाले भन्नु भएको कुरोलाई छैन बिर्सेको मेहनत रात दिन चालु छ म हिँडिरहेको छु नेपको बाटो सफलता नपाए नि नेपले धेरै कुरा छ मलाई सिकाएको सफलता चाँडै नै पाइन्छ रात परेपछि चालु गरिहाल्छु म पेनको मसी बगाउन म जे मनमा लाग्छ त्यहीको बारेमा लेख्छु धेरैले आँसु बगाउँछ दुःख पर्दा तर मेरो भने आँसु बगाउने बानी छैन म दुःख पर्दा नि पेनको मसी बगाउने गर्छु दुःखमा पहिला त मैले नि गरेको थिएँ धेरै नराम्रो काम तर अहिले यो मनले भन्छ आमाले भनेको कुरोलाई मान नराम्रो काम सब छाड्दै भएर सकिन छोडिसके सबसँग सिम्पल रूपमा सोध्छु सम्हाल्छु आफूलाई आफै म धेरै सट्केर केही काम छैन त आएको छ धरतीमा केही गर्न त्यही काममा फोकस गर त नदेखा पारा देखाएर सकिँदैन जित्न छोड्दै अरूसँग बहस गर्न तँलाई कोहीले नराम्रो भन्छ भने त आफूलाई नराम्रो मान जामा देख्छस् फ्युचर त्यहाँ मागर मन लगाएर काम आज भोलि त केटीले छोड्दा नि मर्नको छ केटाहरू यस्तो नगर यार यो जिन्दगी हो कुनै गेम त होइन यहाँ मरे भने मानिस फेरि पनि जन्मिँदैन आफ्नो आमा बाबालाई खुसी राख सबजना बाँचुन्जेलसम्म त्यो केटी या केटा भन्दा नि ठुलो हो तेरो आमा बाबा त्यसैले कोही केटी या केटाको लाग्दा आफ्नो आमा बाबालाई एक्लै नछोड यहाँ कोही केटी या केटाको लाग्दा आफ्नो आमा बाबालाई एक्लै नछोड